शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारी सँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। आलु तरकारीको राजा हो भने स्टक मार्केटमा बैंकिङको सेयर्स भनेको मेरो विचारमा, यो मेरो पर्सनल ओपिनियन हो, सेयर्सको राजा हो। यसले बैंकिङ सेक्टर चाहिँ घट्ने र अरू सेक्टर मौलाएर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेरो ब्रह्मले त्यो मान्दैन। यदि सिरियस लगानीकर्ता हुनुहुन्छ, म सिरियसली यसैमा लाग्छु भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईले त्यसको अफिस र प्रोजेक्ट साइटहरू पनि भिजिट गर्न सक्नुहुन्छ। कत्रो नै छ र हाम्रो देश, होइन? सुट्टाइ लागा तर पैसा चाहिँ नभएका, होइन? अर्काको पैसा तिर्नुपर्छ भन्ने मनोभाव नराखेका, यस्तै केही छ भने त्यो चिजको लागि गरिएको जुन व्यवस्था हो त्यसलाई प्रोभिजन भन्छौँ। अब होइन यो त आउँछ, त्यस्तो होइन, यो कहाँ उठिहाल्छ नि, भइहाल्छ नि भन्ने हिसाबमा अलि लिबरल भएर गएको छौँ भने चाहिँ त्यो बबल मात्रै हुन पनि सक्छ। औँसीको कालो रात्रि अब त उज्यालो कहिले होला र जस्तो लाग्छ, तर त्यो नै वास्तवमा अर्को उज्यालोको प्रस्थान बिन्दु थियो। मैले मेरो 50% फन्ड कफीमा लगाएँ, 50% आइसक्रिममा लगाएँ भने त म त सिरो कोडेर सुते भइगयो नि, होइन? जाडो होस् कि गर्मी होस्, मैले एसी लगाएँ, अलिकति चिसो बनाएँ, सिरो कोडेर आनन्दले सुतेँ। मेरो त जहिले पनि जाडो भए कफीबाट आउँछ, आइसक्रिमबाट नआउला, गर्मी भए आइसक्रिमबाट आउँछ, कफीबाट नआउला। मेरो रिटर्न त कन्स्ट्यान्ट आइराख्ने भयो नि त, होइन? यसरी कम्पेरिजन गरेर हामीले हेऱ्यौँ भने मिक्स बनाउनु पऱ्यो कि सेयरहरूको मिक्स चाहिँ हामीले गर्नु पऱ्यो। र मैले 1500मा 35% को रिटर्न त गेन गरेँ नि त्यहाँ त, होइन? अब अर्को चाहिँ 35% को रिटर्न गेन गर्नलाई कति इन्भेस्ट गर्नु पर्थ्यो त? फेरि कमसेकम सेयरको नेप्सेको फ्लक्चुएसन सँगसँगै आफ्नो बिपी र सुगरको लेभल चाहिँ फ्लक्चुएसन हुँदैन। त्यस कारण हामीले दुईवटा चिजमा फोकस गर्नु पऱ्यो। एउटा बिजनेस के हो र अर्को त्यसको म्यानेजमेन्ट चाहिँ कस्तो छ। जहाँसम्म यो अगाडिको बुलमा 5000 6000 पुगेको सेयर आज चाहिँ 1000 अथवा कुनै त 1000 तल पनि छन् भन्ने हिसाबको छ, यो कति पुग्छ भन्ने कुरा चाहिँ एउटा कुरा त डिमान्ड एन्ड सप्लाईले फरक पार्छ, मेन चाहिँ पार्ने नै त्यसैले हुन्छ। अब किन डिमान्ड हुन्छ भन्ने कुरा चाहिँ कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। केही साता अगाडि हामीले चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग एक खास अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। विशेष गरी ब्याङ्किङ स्टकहरूको भाउ किन बढेन, वा यो ब्याङ्किङमा बुल नै नआइकन समग्र बुल सकिने पो हो कि भन्ने समग्र लगानीकर्ताको आशंकाका बीच हामीले प्रस्तुत गरेको सो अन्तर्वार्ता पछि धेरै लगानीकर्ता वा धेरै दर्शकहरूले थप प्रश्नहरू टिपाउनु भएको छ र धेरैले नवराज बुर्लाकोटीलाई फेरि एकपटक कार्यक्रममा प्रस्तुत गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। सोही अनुरूप आजको अङ्कमा पनि हामीले चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग कुराकानी गरेका छौँ र हाम्रो सो अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूले नै राख्नुभएका विभिन्न जिज्ञासाको समाधान खोज्ने प्रयास आजको अन्तर्वार्तामा हुनेछ। आउनुहोस् नवराज बुर्लाकोटीलाई कार्यक्रममा स्वागत गरौँ। नवराजी, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। पोलिटिकल्ली पनि धेरै कुराहरू चेन्ज भएको छ, डेमोक्रेटहरूको गभर्मेन्ट आएको छ। यो कतै न कतै नेपालको सेयर बजारमा पोलिटिक्सले ठुलो भूमिका खेल्छ भन्ने पनि गरिन्छ। इतिहास हेर्ने हो भने पनि काङ्ग्रेसको सरकारको पालामा अलि सहजपना महसुस गर्ने लगानीकर्ताले कम्युनिस्ट सरकारमा अलि के हो जस्तो महसुस गर्ने जस्तो पनि देखिया थियो। लगानीकर्ता भएर वा भनौँ न तपाईँले चाहिँ यो कुरालाई कसरी हेर्नु भएको छ? मैले समग्रमा एकदम सर्टकटमा बोल्नु पर्दा चाहिँ साउन महिना, यसै हरियाली छाउने महिना हो। यसलाई पोजिटिभ रूपमै लेखेको छु मैले। एउटा राजनैतिक अनिश्चितता जस्तो अथवा भनौँ के होला कसो होला, अदालतको फैसला के आउला, त्यो फैसला कार्यान्वयनको अवस्था कस्तो होला भन्ने कुरा चाहिँ कमसेकम टुङ्गिएको जस्तो अवस्था छ। यो अरू बाँकी चिज भने त डे टु डे एक्टिभिटी भने त यो हुँदै जाने कुराहरू हुन्, होइन? पोलिटिकल्ली कहिले के होला, होइन? उतार चढावको केसेसहरू, तर त्यति ठुलो विग्रह गर्ने खालको उतार चढाव चाहिँ
आउँदैन भन्ने खालको आकलनको अवस्था हो अहिले पोलिटिकली हेर्दा चाहिँ। अघिल्लो अङ्कमा पनि हामीले विशेष गरी ब्याङ्किङ स्टकका बारेमा कुराकानी गरेका थियौँ र धेरै दर्शकले त्यहीसँग सम्बन्धित विषयवस्तुहरू पनि सोध्न खोजिरहनु भएको थियो। अब त लगभग नयाँ आर्थिक वर्ष हुँदै गर्दाखेरि डिभिडेन्डका कुरा छन्, बोनसका कुरा छन्। अब यति हुँदाहुँदै पनि ब्याङ्किङ स्टक चलेन भन्ने खालको चाहिँ धेरैको गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ? मैले त अलिअलि चलिरहेकै देखेको छु। यो वास्तवमा के हुन्छ भने जब हामी सानो कुवामा पानी हल्लाउँछौँ त्यो चाहिँ निकै हल्लिएको, त्यो धमिलो भएको अथवा त्यो ठुलै प्रभाव परेको छिटो देखिन्छ। जब हामी समुद्रको छेउमा गएर आफूले केही गर्न खोज्छौँ भने त्यो समुद्र त हामी हल्लाउन सक्दैनौँ। सेयर मार्केटमा हामीले एक हिसाबले हेर्ने हो भने ब्याङ्किङको सेयर नम्बर अफ सेयर्स र बिजनेस भोल्युमको हिसाबले पनि हामीले हेऱ्यौँ भने एक किसिमको समुद्र नै हो। त्यसैले गर्दाखेरि त्यो हल्लिएको हामीले नदेखिराखेको मात्रै हो। साथीहरूलाई म यो रिक्वेस्ट गर्छु जो लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई, यहाँहरूले आफूले समरी एउटा बनाउनुहोस् त। हरेक डेको अथवा हप्ताको समरी बनाउँदै जानुभयो भने ब्याङ्किङको सायद ब्याङ्किङकै सेयर्स होला जुन चाहिँ एउटा लेभलमा गएपछि फेरि डाउनवार्ड्सतिर खासै आएको छैन। अलिअलि फ्लक्चुएसन भनेको त 10-20% फ्लक्चुएसन मार्केटको नेचरै हो, यो हामीले बुझ्नु पर्यो होइन। त्यस कारणले ब्याङ्किङको सेयर मैले त बिस्तारै बढिरहेकै देख्छु अझै पनि। यो बढ्ने क्रम चाहिँ जुन हिसाबले अरू स्टकहरूमा अलि रफ्तारमा बढाइ देखिएको थियो, ब्याङ्किङ स्टकमा चाहिँ बरु विकास ब्याङ्क अलिअलि चले, वाणिज्य ब्याङ्कहरू चलेनन् भन्ने कुराहरू पनि छ। यो बिचमा धेरैजना दर्शकले के सोध्नु भएको छ वा लगानीकर्ताले के सोध्नु भएको छ भने ब्याङ्किङ स्टक चाहिँ डिभिडेन्ड वा बोनस खानका लागि किन्ने हो वा चाहिँ यो बढ्छ पनि वा बढेर बेच्नका लागि किन्ने हो भनेर सोध्नु भएको छ। अब मेरो विचारमा चाहिँ हामीले जब कुनै सेयर किन्दैछौँ भने सेयर भनेको के हो पहिला हामीले त्यो कुरा बुझ्नु पर्यो। सेयर भनेको कुनै सेयर किन्नु भनेको हामीले त्यहाँको त्यो बिजनेस किनेको वास्तवमा। त्यो कुनै पर्टिकुलर सेक्टर अथवा पर्टिकुलर कम्पनीले के काम गर्छ त त्यो हामीले बुझ्नु जरुरी छ। हामीले हाइड्रो पावरको सेयर खरिद गरिरहेछौँ भने इलेक्ट्रिसिटी जेनेरेट गर्ने काम गरेको हो, त्यो हामीले बुझ्नु पर्यो। उसको मेन त बिजनेस त्यो हो नि। यसै गरी अरू आफ्नो प्रोडक्सन म्यानुफ्याक्चरिङको जस्तै टेलिकमको कुराहरू गऱ्यौँ भनेदेखि हामीले मेसेज गर्ने, फोन गर्ने, कल गर्ने, यो उसको बिजनेस हो। यसै गरी हामी ब्याङ्किङलाई हेर्छौँ भने पब्लिकको डिपोजिट आउने र त्यो डिपोजिटमा सर्टेन पर्सेन्टेज आफ्नो मार्कअप र मार्जिन राखेर फेरि जसलाई आवश्यक छ उहाँलाई लेन्डिङ गर्ने होइन, र त्यो चाहिँ एकदमै सेक्योर तरिकाले गरिराखेको हुन्छ। यो हिसाबले हेर्दा चाहिँ ब्याङ्किङको बिजनेसमा जुन सर्टेन टाइपको मार्जिन हो अहिले नै हो वास्तवमा एकदमै घटेको जस्तो अवस्था। अदरवाइज किनभने यो सबै राष्ट्र ब्याङ्कदेखि उद्योगी व्यवसायीदेखि सबैले नै इन्ट्रेस्टको रेट अलिक घटाइदिनु पर्यो, ब्याङ्क मार्जिन कम गरिदिनु पर्यो भनेको हिसाबमा होइन। योभन्दा तल जाने खास अवस्था देख्दिनँ मैले त्यो मार्जिन र स्प्रेडको हिसाबमा। र बिजनेसको हिसाबले पनि बिजनेस वाइज हेर्दा पनि ब्याङ्कको बिजनेस एकदमै पर्पेचुअल टाइपको बिजनेस हुन्छ। आज हामीले लगानी गऱ्यौँ भने त्यो कुनै पर्टिकुलर सेक्टरमा पर्टिकुलर इयरको लागि हुन्छ नि। फर इक्जाम्पल हाइड्रो सेक्टरमा हामीले हेऱ्यौँ भने 30 वर्ष 40 वर्षको एउटा लिमिटेसन कन्ट्री वाइज, भोलि हाम्रो यहाँ पनि त्यो चेन्ज होला, त्यो आफ्नो ठाउँमा छ। तर पर्पेचुअल त्यो चाहिँ हाम्रो सेयर हामीसँग रहने टाइपको त्यसको वर्थ जेनेरेट हुँदै जाने होइन। तर ब्याङ्किङको सेयर भनेको चाहिँ यस्तो हो, जबसम्म ब्याङ्किङको डेभलपमेन्ट हुँदैन तबसम्म अन्य बिजनेस पनि फस्टाउन सक्दैन। त्यसकारण सबैको सरकारको प्रायोरिटीमा पनि ब्याङ्किङ सेक्टर नै आउँछ। र ब्याङ्किङको बिजनेस आज तपाईँले सेयर किन्नुभयो भने भोलिको 30 वर्षपछि फेरि गभर्मेन्टले टेक ओभर गर्छ, त्यो लान्छ भन्ने त्यस्तो खालको समस्या हुँदैन। यसैले गर्दा हामीले यदि लङ रनमा सोध्छौँ भने चाहिँ ब्याङ्किङको सेयर एउटा गतिले बढी नै रहन्छ। र अबको बजार भनेको धेरै इन्भेस्टर आइसकेपछि धेरै इकोनोमिक एक्टिभिटीहरू पनि बढ्दै जाँदाखेरिको अवस्थामा आजको प्राइसमा भोलि ब्याक नहुन पनि सक्छ। त्यस अर्थमा ब्याङ्किङको सेयरलाई चाहिँ मैले सामान्य बुझ्ने भाषामा भन्नुपर्दा हामीले तरकारीमा आलु राखे जस्तै हो होइन। तरकारी त आलु नराखे पनि हुन्छ, तर स्वाद आदि इत्यादि हेर्दा आलु तरकारीको राजा हो भने स्टक मार्केटमा ब्याङ्किङको सेयर्स भनेको मेरो विचारमा, यो मेरो पर्सनल ओपिनियन हो, सेयर्सको राजा हो।
जस्तो तपाईँले बिजनेसको कुराकानी गर्दै गर्दाखेरि तर्क यस्तो पनि छ कि अब जस्तो यो कोरोनाका कारणले धेरै व्यापार व्यवसायहरू धराशयी भए, जसका कारणले चाहिँ ब्याङ्कमा उठ्नुपर्ने किस्ता वा ब्याज समयमा उठ्दैन वा हुनुपर्ने कर्जा प्रवाह पनि त्यो हिसाबले भइरहेको छैन। र तर्क अर्को पनि के छ भने देशका विभिन्न ठाउँहरूमा बाढी पहिरो जस्ता विपदहरू आइपरे, जसका कारण चाहिँ ब्याङ्कमा जुन जुन धितो राखेको थियो त्यो पनि ठुलो एउटा लस भयो, त्यहाँ रिकभरीको चान्स एकदम कम छ भन्ने खालको तर्क पनि छ। यो बिजनेस त ब्याङ्कको त झन् घट्ने अवस्था भएन र यो बेला ब्याङ्कले अझ बढी रिटर्न दिन्छ भनेर कसरी भन्ने? होइन, अब यसमा यस्तो हो, यदि ब्याङ्कले लेन्डिङ गरेको बिजनेसले आफ्नो लोन इन्ट्रेस्ट पे ब्याक गर्न नसकेर सम्पत्ति नै ब्याङ्कले सकार्दिनु पर्ने अवस्था आउँछ भने अनि हामी त्यो बिजनेसलाई चाहिँ कसरी प्रफिटेबल देख्छौँ र त्यसको सेयरमा चाहिँ लगानी गर्ने त? क्वेसन त्यो हो नि त। फेरि यदि ब्याङ्कको रिकभरीमा प्रब्लम आउँछ, इट मिन्स बिजनेसले पे ब्याक गर्न सक्दैन। त बिजनेसले पे ब्याकै गर्न सक्दैन भने त्यस्तो बिजनेसको सेयरको हालत चाहिँ के होला त? फेरि बरु ब्याङ्कको त के हुनसक्छ भने धेरै बिजनेसहरू मध्येमा सर्टेन केही सेक्टर, सर्टेन जुन चाहिँ एउटा प्रोभिजनिङ पनि गरेर चलिरहेको हुन्छ नि त, त्यो हिसाबले पनि मेन्टेन हुन सक्ने जस्तो अवस्था आउँछ लाग्छ मलाई, होइन? यसको मतलब मैले फेरि यसो पनि भन्न खोजेको होइन कि तपाईँको ब्याङ्कको सेयर मात्रै हुनुपर्छ भनेर, होइन। मानौँ तपाईँको पोर्टफोलियो वही तरकारीमा आलु मिसाएको जस्तै ब्याङ्कको सेयर बिनाको पोर्टफोलियो छ भने चाहिँ अलिक बढी टेन्सनदायी हुन्छ कि मतलब त्यसले प्रफिट पनि गराउन सक्ला यदि इन्भेस्टमेन्ट पर्पजको हिसाबले हेर्ने हो भने, तर ट्रेडिङ पर्पजको हिसाबले मात्रै चाहिँ नेप्सेको फ्लक्चुएसन सँगसँगै आफूले किनेको होल्ड गरेको स्क्रिप्टको फ्लक्चुएसन सँगसँगै आफ्नो बिपी र सुगरको लेभल पनि फ्लक्चुएसन हुन थाल्ने हो कि त्यता बढी सजग हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर इन्भेस्टरको पर्सपेक्टिभबाट कुरा गर्दा चाहिँ पोर्टफोलियो आफूले बनाउनु पर्यो आइडियल टाइपको, र त्यो पोर्टफोलियोमा ब्याङ्किङ सेयर हुनु जरुरी देख्छु म। धेरै लगानीकर्ताले के पनि सोध्नु भएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले पनि अन्य स्टकहरू किनेर त्यसको भाउ बढेकै कारण त्यसको इपिएस बढेको जस्तो पनि देखिया छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो काममा अलिकति बन्देज पनि लगाइदिएको छ। यो इपिएस चाहिँ बिजनेस गरेर आएको इपिएस हो वा चाहिँ स्टक मार्केटमै खेलेर आएको इपिएस हो भन्ने कुरा छुट्याउन नजान्नाले पनि हामी भ्रममा पऱ्यौँ भनेर पनि धेरै नयाँ लगानीकर्ताले सोध्नु भएको छ। यो चाहिँ कसरी छुट्याउने वा के हुन्छ? टेक्निकल नलेज नै चाहियो, किनभने इपिएस भनेको प्रति सेयर आम्दानी, एउटा सेयरले कति आम्दानी गर्यो, आम्दानीको उसको मेन सोर्सेस चाहिँ के हो त? ब्याङ्क हो भने मुख्य आम्दानीको सोर्सेस इन्ट्रेस्टबाट आएको हुनु पर्यो, इन्ट्रेस्ट स्प्रेडबाट आएको हुनु पर्यो। फर द टाइमिङको 52 विकको लोयर प्राइसमा किनेर राखेको सेयर थियो, त्यो बेच्दाखेरि चाहिँ इपिएस बढ्न गयो, पर्टिकुलर क्वार्टरमा पर्टिकुलर इयरमा बढ्न गयो भने लङ टर्ममा त त्यो सस्टेन हुँदैन। त्यस्तै कुनै आफ्नो पुरानो चाहिँ घर जग्गा थियो किनेको, होइन, त्यो चाहिँ आज हिस्टोरिकल कस्ट जुन थियो त्यो आजको मार्केट प्राइसमा जुन सेल भयो त्यसको डिस्पोजलले गर्दा गरेको प्रफिटले गर्दा इपिएस बढेको भने त्यो त मेन्टेन हुनेवाला छैन। ऊ एक फेर चाहिँ चाखे पर्यो भने जस्तो हो, होइन। त्यो आफूले एनालाइसिस गर्नलाई त्यो एउटा लेभल अफ नलेज चाहिन्छ टेक्निकल। अब त्यो टेक्निकल नलेजको लागिलाई त केही स्टडी पनि गर्नु पर्यो, होइन। एउटा पढ्ने तरिकाहरू अब फाइनेन्सियली धेरै गाह्रो चाहिँ होइन यो, जस्तै हेडिङले पनि त्यहाँ बुझ्न सकिन्छ कुन हेडिङबाट आयो भनेर, होइन, त्यसरी हेर्नु पर्यो। मलाई लाग्छ अहिलेको जुन डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूको छ यो केसमा चाहिँ यो इन्ट्रेस्टको पोर्सन भन्दा त्यो अलिक बढी हाबी भएको हुनसक्छ यो वर्ष, होइन, यो पालिमा अलिकति त्यस्तो लाग्छ कता कता लास्ट इयरको र अहिलेको कम्पेरिजन गर्दाखेरि। तर कमर्सियल ब्याङ्क्सहरूको केसेसमा चाहिँ इन्ट्रेस्ट नै हो, अरू होइन। मेन आफ्नो कोर बिजनेसले नै उसले अर्निङ गरेको देखिन्छ अदर बिजनेसभन्दा। जस्तो अहिले दर्शकहरूको चासो केमा पनि छ भने पछिल्लो समय अलिक बढी ठुल्ठुला ब्याङ्कहरू नै मर्जरमा जान थाले, होइन। जस्तो हिमालयन र इन्भेस्टमेन्ट पनि मर्जरमा गइ नै सके, अब नोबेल ब्याङ्क पनि कोसँग जाँदैछ चर्चा छ। यो कुरालाई हेरेर चाहिँ आफ्नो लगानीको डिसिजनमा कस्तो खालको डिसिजन गर्ने वा कस्तो प्रभाव पर्छ भनेर पनि धेरैले सोध्नु भएको छ। मेरो विचारमा मर्जरले गर्दा चाहिँ ब्याङ्किङको नम्बर अफ सेयर्स फर द टाइमिङलाई घट्न जान्छ। किन घट्न जान्छ भने फर इक्जाम्पल रेसियो त 1:1 हुँदैन।
एउटा सेयरले अर्को ब्याङ्कको कतिवटा सेयर पाउने थियो, किन दुईटै ब्याङ्कको इक्वली स्ट्यान्डिङ र इक्वल चाहिँ रेसियो नहुन पनि सक्छ कतिपय केसेसमा, होइन? त्यो हुँदाखेरिमा स्वैप रेसियोले गर्दा नम्बर अफ सेयर्स रिड्युस नै हुने हो, इन्क्रिज हुने होइन। र त्यो नम्बर अफ सेयर जतिले रिडक्सन हुन्छ त्यति बराबरको ब्यालेन्स सिट त मिल्नु पर्यो नि सबै, त्यो हिसाबले क्यापिटल रिजर्भ क्रिएट गर्छ। त्यो क्यापिटल रिजर्भ भनेको हामीले सेयर प्रिमियमको लागि फेरि भोलि रूप जस्तै हामीले बोनस सेयर इस्यु गर्नको लागि युटिलाइज गर्न सकेका हुन्छ ब्याङ्कहरूले। त्यो भएर त्यसले गर्दाखेरि अल्टिमेटली चाहिँ यो लेभलमा फेरि नम्बर अफ सेयर पुग्ला, तर फर द टाइमिङ नम्बर अफ सेयर्स घट्न जाने र उता चाहिँ ब्याङ्कहरूको बोनस सेयर इस्यु गर्ने क्षमता चाहिँ वृद्धि हुन जाने हुन्छ भने, अर्कातिर यो जुन कम्पिटिसन भइराखेको छ यो कम्पिटिसन कहिलेकाहीँ भन्ने पनि गरिया हुन्छ साह्रै अनहेल्दी कम्पिटिसन भयो भनेर। यो कम्पिटिसन हेल्दी कम्पिटिसनमा चेन्ज हुन जान्छ। ब्रान्चहरू चाहिँ मर्ज हुँदाखेरिको केसेसमा कस्टमा रिडक्सन हुन जान्छ, अनि कम्पिटिसन हेल्दी हुन गइसकेपछि ब्याङ्कको मार्जिनहरू अलिक बढी मेन्टेन हुन थाल्छन् र कन्ट्रीमा यदि इन्डस्ट्रियल इन्भाइरोमेन्ट मेन्टेन हुँदै गयो भने डेभलपमेन्ट एक्टिभिटी अरू बढ्दै जाँदाखेरिमा फाइनेन्सिङको सोर्सेस भनेको त ब्याङ्क नै हो नि, फेरि त्यो ब्याङ्कको बिजनेस त झन् बढ्न जान्छ, होइन? त्यस कारणले गर्दाखेरि यो मर्जरले गर्दा अथवा कन्ट्रीको इकोनोमिक एक्टिभिटी बढ्न जाने रिजनले गर्दा चाहिँ ब्याङ्किङ सेक्टरलाई मलजल नै हुन्छ। यसले ब्याङ्किङ सेक्टर चाहिँ घट्ने र अरू सेक्टरमा उलाएर त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन, मेरो ब्रह्मले त्यो मान्दैन। जस्तो धेरैजनाको कुरा के पनि छ वा तर्क के पनि छ भने हामी बुल बजारमा छौँ, यो बुलमा चाहिँ जे आउँछ मजाले पचाउँछ भन्ने शैलीमा चाहिँ जुन सेयर पनि एकदम बढिरहेको र त्यसमा चाहिँ धेरै लगानीकर्ताहरू फसिरहेको भन्ने पनि देखिएको छ। भलै यस विषयमा हामीले अघिल्लो श्रृङ्खलामा पनि चर्चा गरेका थियौँ। यो बेलामा हुन त धितोपत्र बोर्डले नै केही कम्पनीको सूची नै सार्वजनिक गरेको छ, होइन? त्यहाँभन्दा बाहिर जाँदै गर्दाखेरि चाहिँ यो कम्पनी स्ट्रङ छ वा छैन, इभन त्यो ब्याङ्कमा पनि कतिपय कमजोर ब्याङ्क होलान्, फाइनेन्समा कतिपय बलिया फाइनेन्स पनि होलान्, यो कुरा चाहिँ कसरी थाहा पाउने भनेर धेरैले सोध्नु भएको छ। यो थाहा पाउने भनेको त अहिले हामीले करेन्ट अवस्था कस्तो छ भन्ने चाहिँ हिस्टोरिकल डेटाहरू नै एनालाइसिस गर्ने हो। हिस्टोरिकल डेटाहरू एनालाइसिस गर्दा हामीले त्यसको नेट एसिडको कस्तो पोजिसन छ, होइन? नेट एसिड पर सेयर, नेट वर्थ पर सेयर, अर्निङ पर सेयरले चाहिँ हाम्रो फ्युचरको एक्सपेक्टेसन दिने हो भने नेट एसिड पर सेयरले चाहिँ हिजोको उसले एकुमुलेटेड एसिडमा आफ्नो सेयरको हिस्साको हिसाबले कसरी छ भनेर देखाउने हो, यो हो भने। अर्को चाहिँ हामीले कुनै सेयर खरिद गर्दैछौँ भने त्यसको बिजनेस पनि बुझ्नु जरुरी छ क्या। त्यसको बिजनेस कहाँ छ, अफिस कस्तो छ, यदि सिरियस लगानीकर्ता हुनुहुन्छ म सिरियसली यसैमा लाग्छु भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईले त्यसको अफिस र प्रोजेक्ट साइटहरू पनि त भिजिट गर्न सक्नुहुन्छ। कत्रो नै छ र हाम्रो देश, होइन? त्यो भाषा पनि अलिकति केही त आइहाल्छ। अर्को मास साइकोलोजी, सोसाइटीमा भइरहेका कुराकानीहरूले पनि हामी केही थाहा पाउँछौँ, उसका एक्टिभिटीहरू सबै कुराहरूले। सबै कुराहरू समग्रमा रिप्रेजेन्ट गर्ने त फाइनेन्सियल स्टेटमेन्ट हो, आर्थिक विवरण, तर सबैले त्यो आर्थिक विवरण केलाउन सक्ने, एनालाइसिस गर्न सक्ने अवस्था नहुन पनि सक्छ। त्यसकारण मैले यसो भने। जस्तो धेरैजनाले तपाईँलाई नै सोध्नु भनेर हामीलाई पठाउनु भएको प्रश्न चाहिँ यो प्रोभिजन भनेर धेरै ठाउँमा राखिएको हुन्छ वा धेरै त्यो फाइनेन्सियल स्टेटमेन्टमा राखिएको हुन्छ। त्यो प्रोभिजनलाई हामीले कसरी स्टडी गर्ने र त्यो प्रोभिजन बढी हुँदाखेरि के असर हुन्छ वा घटी हुँदाखेरि के असर पर्छ भनेर चाहिँ एउटा सामान्य क्वेसन हो यो बुझ्ने लगानीकर्ताका लागि, तर नयाँ लगानीकर्ताले बुझ्ने भाषामा यो बुझाइदिनु पर्यो भन्नुभएको छ। अब यो प्रोभिजन चाहिँ बिजनेसको नेचर अनुसार फरक पर्छ, होइन? हामी ट्रेडिङ र अरू म्यानुफ्याक्चरिङ बिजनेसहरूको कुरा गर्दैछौँ भने चाहिँ हामीले कसैलाई सामान बेचेका थियौँ, त्यो सामानको पैसा नउठ्ने जस्तो लाग्यो भने अनि हामीले प्रोभिजनिङ गर्नु पर्यो। किन गर्नु पर्यो भने हामीले त जब सामान बेच्छौँ सेल्स पुरैलाई आम्दानी देखा हुन्छौँ। जहाँ बेचेका थियौँ त्यहाँबाट पैसै नआउने जस्तो अवस्थामा त हामीले माथि देखाएको आम्दानी रिभर्स गर्ने होइन कि बरु यति चाहिँ प्रोभिजन गर्नु पर्यो, यति चाहिँ पैसा नआउला जस्ता छन् है, सुट्टाइ लागा तर पैसा चाहिँ नभएका, होइन? अर्काको पैसा तिर्नुपर्छ भन्ने मनोभाव नराखेका, यस्तै केही छ भने त्यो चिजको लागि गरिएको जुन व्यवस्था हो त्यसलाई प्रोभिजन भन्छौँ। त्यस कारणले प्रोभिजनको इम्प्याक्ट भनेको हामीले आम्दानी देखाइसकेको तर आम्दानी चाहिँ रिसिभ हुन सक्दैन जस्तो अवस्था भएको त्यस्तो केसेसलाई हामीले फर इक्जाम्पल डाउटफुल डेब्टको लागि राख्ने प्रोभिजन यो भन्ने बुझ्छौँ यो बिजनेसहरूको केसमा। भने ब्याङ्किङ सेक्टरको केसमा चाहिँ जुन चाहिँ लोनबाट भनेको बेलामा
इन्ट्रेस्ट आम्दानी उसले तिर्न सकेन अथवा उसले आफ्नो प्रिन्सिपल पेमेन्ट गर्न सकेन, त्यो सर्टेन टाइम फ्रेम दिएको हुन्छ, राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्समै छ होइन। त्यो टाइम फ्रेममा पनि त्यो रुपियाँ आउन सकेन भनेको अवस्थामा त्यस्तोलाई चाहिँ हामी नन पर्फर्मिङ भन्छौँ। त्यो राम्रो पर्फर्म गरे भएन, त्यसै भएर नन पर्फर्मिङ भनेको। अनि त्यसको त आम्दानी देखाउने कुरा भएन नि त होइन। हो त्यस्तो त लोन उठेन भने भोलि त लस भएर जाने हो नि त। त्यो भएर लोन लस प्रोभिजन, अनि हामी एनपिएल भन्छौँ नि यसलाई, होइन नन पर्फर्मिङ लोनको लागि गरिएको प्रोभिजन भन्छौँ। अब यो यदि पछि उठ्यो भने चाहिँ फेरि रिभर्स पनि हुन जान्छ। त्यसकारण अहिले चाहिँ धेरै प्रोभिजन छ भने अर्को पालि उठ्यो भने त्यो चाहिँ राम्रो पनि कुरा हो, अर्को पालिको लागि इपिएस राम्रो आउँछ भन्ने एउटा कन्सेप्ट हो भने हामीले गरिएको प्रोभिजन जे पर्टिकुलर लोनको अथवा आइटम्सको लागि थियो त्यो भोलि रिकभर हुन सकेन भने त फेरि त्यो रिभर्स हुनेवाला त छैन। त्यसो भने हाम्रो अर्निङ त वास्तवमै डाउन गरायो त्यसले त। त्यस कारणले यो सिचुएसनमा हामीले हरेक चिजहरूलाई केलाउनु हेर्नुपर्ने हुन्छ, एउटा पाटो भने। अर्को पाटो चाहिँ कतिपय अवस्थामा जजमेन्टल हुन्छ, यो प्रोफेसनल जजमेन्ट गर्ने टाइपको पनि हुन्छ कि मैले यो लोनलाई कुन क्याटेगोरीमा राखौँ र कति प्रोभिजनिङ गरौँ भन्ने कुरा। यदि मेरो ब्यालेन्स सिट, मेरो पिएल एकाउन्ट मोर क्लिन होस्, एकदमै मेरो चाहिँ इस्टिमेट मोर एकुरेट होस् भन्ने मलाई लाग्छ। यसलाई हामी एकाउन्टिङमा कन्जर्भेटिज्म भन्छौँ। कन्जर्भेटिज्म भन्नुको मतलब के हो भने हाम्रो पिता पुर्खाकै पालादेखि चल्दै आएको हो नि। खर्चको कुरा आयो भने चाहिँ 10-15 हजार लाग्ला भने ठाउँ लो 15 लाग्यो अरे, 15-20 हजार लाग्छ भने ठाउँ लो 20 लाग्यो अरे। हामी हायर साइडपट्टिवाला फिगर लिन्थ्यौँ भने आम्दानीको केसमा चाहिँ 20-25 हजार हुन्छ भने लो 20 भयो अरे होइन, अथवा 15-20 हजार हुन्छ भने लो 15 हजारै भयो अरे, थोरै देखाउने होइन। त्यसरी मतलब दुईवटा चोइस छ भने खर्च र लसको केस आयो भने हाइयरै भयो भने भन्ने हिसाबले क्याल्कुलेट गर्ने, र आम्दानीको केस आयो भने लोवरै भयो भने भन्ने हिसाबले क्याल्कुलेट गर्ने। यसलाई हामी कन्जर्भेटिज्म भन्छौँ, किनभने यो कुनै एकाउन्टिङले दिएको भन्दा पनि हाम्रो ट्रेडिसन हो, वे अफ थिङ्किङ ट्रेडिसनल्ली होइन हो। यसरी हामी मोर कन्जर्भेटिभ चाहिँ प्रिन्सिपल लगाएर हाम्रो इन्कम चाहिँ मोर एकुरेट आओस् भन्ने हिसाबले हामीले प्रोभिजनिङ गरेका छौँ। गर्नुपर्ने जति सबै हाम्रो नजरले देखिया जति सबै प्रोभिजनिङ गरेर गएका छौँ भने यो फर द टाइमिङकोमा त इन्कम कम देखियो, तर त्यो त हामीले मोर कन्जर्भेटिजम फलो गरेका थियौँ। अर्को पालि रिभर्स भएर फेरि छिट्टै हाम्रो बढी नाफा आउने चाहिँ चान्सेस हुन्छ होइन। अब होइन हामी चाहिँ एउटा जुगाड गरेर आफ्नो पर्फर्मेन्स राम्रो देखाउन बजारमा एउटा कम्पिटिसन हुन्छ नि सबैको कि ऊभन्दा म राम्रो राम्रो पढ्दैखेरि राम्रो म भनेर पढ्ने गरे हो होइन। सबैले आफू राम्रो हुनु खोज्नु स्वाभाविकै हो। त कुनै पनि म्यानेजमेन्टले पनि आफूले गरेको बिजनेस चाहिँ राम्रो होस्, मेरो बिजनेसको मेरो चाहिँ सेयर्सको प्राइस राम्रो बजारमा होस् भन्ने सोच्नु त्यति अस्वाभाविक पनि होइन। तर त्यो सोचाइलाई मोर प्रायोरिटी दिएर मिल्न सक्नेसम्म चाहिँ इन्कम देखाउने। अघिको केस भने मैले मिल्न सक्नेसम्म देखेको नजरले देखेको सम्म घटाउनेतिर प्रोभिजनिङ बढाउने। यहाँ चाहिँ अहिले मैले कुरा गर्दैछु प्रोभिजनिङ कम गर्न मिलेसम्म कम गर्ने गरेर अहिले प्रोभिजनिङ चाहिँ कम देखिएको छ। भोलि रियल लाइफ फेरि एक दुई क्वार्टर पछि अथवा 1-2 वर्षपछिको अवस्था त फेरि वर्स सिनेरियोमा जान पनि सक्छ। त्यस कारणले यो हामीले सबै फ्याक्टरहरूलाई फिगरहरूलाई नकेलाइकन भन्न सकिने चाहिँ होइन होइन। तर जे होस् प्रोभिजन भनेको सर्टकटमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ मैले लगानी गरेको अथवा मेरो आउनुपर्ने आम्दानी आएन भने त्यसको लागि व्यवस्था गरिएको छुट्याइएको रकम हो। तर धेरै लगानीकर्ताहरूको आशंका वा बजारमा यो एकदम चर्चा पनि चल्ने गर्छ कि तपाईँले भने जस्तै कम्पिटिसनमा आफू अलि अब्बल देखाउनका लागि त्यो गर्नुपर्ने प्रोभिजन पनि नगरेर चाहिँ अलिक बढी प्रफिट देखाउने, जसका कारण चाहिँ धेरै लगानीकर्ताहरू भ्रममा छन् भन्ने पनि सुनिएको छ नि, यस्तो हुन्छ? अब यसमा एकदमै सिधै त्यसरी त भन्न मिलेन। उहाँहरूले पनि पक्कै सोच्नु भएको हुन्छ त्यो एउटा लेभलमा टप म्यानेजमेन्टमा बसेको व्यक्तिहरूले। तर एउटा के चाहिँ हुनसक्छ भने जहाँ जजमेन्टल कुरा आउँछ नि त्यो जजमेन्टल कुरामा चाहिँ लिबरल हुने कि मोर रिजिड हुने भन्ने कुरा चाहिँ वा प्र्याक्टिकल के हुन्छ प्र्याक्टिकल के हुन्छ भन्ने कुरा होइन। हामी कन्जर्भेटिजमै फलो गरेर होइन यो व्यवस्था गरौँ प्रोभिजन गरेरै जाउँ किन बढी रिस्क लिने भन्ने टाइपमा हामी गएको छौँ भने चाहिँ धेरै राम्रो हो होइन। अब होइन यो त आउँछ त्यस्तो होइन यो कहाँ उठिहाल्छ नि भइहाल्छ नि भन्ने हिसाबमा अलि लिबरल भएर गएको छौँ भने चाहिँ त्यो
बबल मात्रै हुन पनि सक्छ। जस्तो यो प्रोभिजनिङकै कुराकानी गर्दाखेरि धेरैजना लगानीकर्ताको आशंका के पनि छ भने अब यसपालि कोभिडका कारण धेरै व्यापार व्यवसायहरू बन्द भएका छन्, जसका कारण चाहिँ रेगुलर रूपमा आइरहेका सेक्टरमा पनि नआउन पो सक्ने हो कि भन्ने कुराहरू पनि छ। विशेष गरी टुरिज्म हस्पिटालिटी क्षेत्रबाट त झन् गाह्रै छ आउन, स्कुल कलेजबाट गाह्रै छ भने जस्तो पनि देखिया छ। अब त्यो कुराले चाहिँ प्रोभिजन बढेर चाहिँ अलिकति नाफा कम हुने वा रिटर्न कम होला कि अहिले ब्याङ्किङमा लगानी गर्ने भन्दै गर्दाखेरि भन्ने खालको क्वेसन पनि छ नि। अब यो यस्तो हो, यो कोभिडले गर्दाखेरि एउटा किसिमको अनसर्टेनिटी बढाएको हो होइन। पहिला पनि अनसर्टेन त फ्युचर कहिले नि सर्टेन हुँदैन यो, तर कोभिडले अरू मोर अनसर्टेन गराएको हो। तर हामीले अलिकति अध्ययन गऱ्यौँ हेऱ्यौँ भनेदेखि यो हरेक शताब्दीमा एकपटक यस्तो खालको महामारीहरू आइराख्ने चाहिँ पाउँछौँ। गुगलै हामीले सर्च गर्दाखेरि पनि कहिले स्पेनिस फ्लू भनेको छ, कहिले स्वाइन फ्लू भनेको छ, कहिले बर्ड फ्लू भनेको छ होइन। अब यो चाहिँ यति व्यापक र यति धेरै चाहिँ वर्ल्ड नै एउटा भिलेज जस्तो भइसक्यो नि त। मान्छेको मुभमेन्ट पनि बढी, कम्युनिकेसन टेक्नोलोजी पनि धेरै चाहिँ फास्ट ग्रोइङ भएको हुनाले यो एउटा रूप लिएको हो। कुनै पनि अवस्था कन्स्ट्यान्ट हुँदैन। औँसीको कालो रात्रि अब त उज्यालो कहिले होला र जस्तो लाग्छ, तर त्यो नै वास्तवमा अर्को उज्यालोको प्रस्थान बिन्दु थियो होइन। त्यसकारण मैले चाहिँ यो कोभिडलाई हामीले अहिलेसम्म जुन पछाडि फर्केर हेर्ने गरेका थिएनौँ, पछाडि पनि फर्केर हेर्ने, वरिपरि दायाँ बायाँ हेर्ने र अरू मजबुत भएर चल्ने एउटा कोसे ढुङ्गा साबित हुन्छ र एउटा नयाँ अध्यायको सुरु हुने पोइन्ट हो जस्तो लाग्छ। त्यसैले अब जति बिजनेसहरू हुन्छन्, जति चाहिँ एक्टिभिटिजहरू बजारमा अरू बढ्दै जान्छन्, आर्थिक गतिविधिहरू त्यो अरू सजगताका साथ र अरू सबल भएर अगाडि बढ्छन् भन्ने लाग्छ। फर द टाइम बिङ चाहिँ यहाँले भन्नुभएको सही हो कि हस्पिटालिटी सेक्टरहरू छन्, अरू एजुकेसनलदेखि विभिन्न सेक्टरहरू छन्, त्यो चाहिँ अलिकै समयलाई डाउन हुन्छ। त्यसै कारणले हामीले आफ्नो एउटा पोर्टफोलियो बनाउनु पर्यो होइन, कि हरेक टाइम चल्ने टाइपको अथवा यो अवस्थामा एउटा सिम्पल सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ मलाई जाडो हुन्छ कि गर्मी हुन्छ भन्नेसँग किन मतलब राख्नुपर्छ र। यदि मैले कफी सप पनि खोलेँ र आइसक्रिम पसल पनि राखेँ भने त गर्मी भए आइसक्रिम खानुहुन्छ होइन, जाडो भएदेखि कफी पिउनुहुन्छ। मैले मेरो 100% फन्ड आइसक्रिममा लगाएँ भने गर्मी भयो त मलाई एकदम राम्रो रिटर्न हुन्छ। मैले 100% फन्ड कफीमा लगाएँ भने जाडो भयो भने एकदम मलाई राम्रो रिटर्न हुन्छ। रिभर्स भयो भने त 0-0मा कन्भर्ट हुने भयो फेरि होइन। तर मैले मेरो 50% फन्ड कफीमा लगाएँ, 50% आइसक्रिममा लगाएँ भने त म त सिरो कोडेर सुते भइगयो नि होइन। जाडो होस् कि गर्मी होस्, मैले एसी लगाएँ, अलिकति चिसो बनाएँ, सिरो कोडेर आनन्दले सुतेँ। मेरो त जहिले पनि जाडो भए कफीबाट आउँछ, आइसक्रिमबाट नआउला, गर्मी भए आइसक्रिमबाट आउँछ, कफीबाट नआउला। मेरो रिटर्न त कन्स्ट्यान्ट आइराख्ने भयो नि त होइन। त्यस कारण हामीले पोर्टफोलियो यस्तो बनाउनु पर्यो जहाँ सदाबहार खालका के छन् र कहिलेकाहीँ यसो झ्यापचुप आइहाल्न सक्ने टाइपका के छन्, यो सबैकोलाई ब्यालेन्स गरेर हामीले पोर्टफोलियो बनायौँ भने चाहिँ यसमा अलिकति बढी हाम्रो रेसिस्टेन्सी बढ्छ। र अहिले मैले देखिरहेको चाहिँ के हो भने पोर्टफोलियो भनेको सबै सेक्टरको अलिअलि सेयर मिलाएर किन्नु चाहिँ पोर्टफोलियो हो भन्ने जस्तो कन्सेप्ट मैले बुझेको छु। हुन त त्यो पनि एक किसिमको पोर्टफोलियो हो होइन, तर हामीले राम्रो पोर्टफोलियो बनाउने हो भने चाहिँ मेरो रिस्क टोलरेन्स कति हो, मेरो क्यापेसिटी कति हो, रिस्क लिने क्यापेसिटी कति हो, मैले आफ्नो रिस्क टोलरेन्स क्यापेसिटीमा म्याक्सिमम लिन सक्ने, रिटर्न लिन सक्ने गरिकनको आइडियल मिक्स बनाएर गरेको पोर्टफोलियो चाहिँ वास्तवमा रियल्ली चाहिँ बेस्ट पोर्टफोलियो हो। त्यो चाहिँ आइडियल पोर्टफोलियो हो होइन। अब रिस्कलाई कसरी गर्ने, रिटर्नलाई कसरी भन्ने चाहिँ प्राइस बढ्नु भने रिटर्न हुनु हो, घट्नु भने रिस्क हुनु हो। मैले घट्दाखेरि कतिसम्मको टोलरेट गर्न सक्छु, त्यो हिसाबले मिक्स गर्नु पर्यो, सेयरहरूको मिक्स गर्नु पर्यो। र अब यसमा अलिकति अरू पनि नलेज चाहिने हुनाले ठ्याक्कै एकैचोटि अहिले नै यसरी भनेर त बुझाइहाल्नलाई गाह्रो होला। तर मैले भन्न खोजेको आफ्नो रिस्क बियरिङ क्यापेसिटी पहिला डिटर्मिन गरेर त्यो अनुसारको मैले यो सेयर किने भने सेयर प्राइस घट्यो भने कहाँ पुग्छ, यो सेयर किने भने घट्यो भने कहाँ पुग्छ, यो सेयर किने भने घट्यो भने कहाँ पुग्छ गरेर अनि टोटल वेटेड चाहिँ निकाल्न पर्यो कि अमाउन्ट कतिसम्म मैले बेयर गर्न सक्छु, कुन कुन मैले सेयरहरू चोइस गरेँ, कुन कुन सेक्टरको, त्यो सेक्टरभित्रमा पनि कुन कुन सेयर मैले चोइस गरेँ भने मेरो चाहिँ मैले
टोलरेट गर्न सक्ने, मैले थेग्न सक्ने भित्र प्राइस फ्लक्चुएसन हुन्छ भन्ने निकालेपछि अनि त्यसको प्रोबेबल रिटर्न चाहिँ कति छ त, त्यो एक्सपेक्टेड रिटर्न त्यो चाहिँ वास्तवमा हामीले अलिकति क्यालकुलेट गरेर गयौँ भने बल्ल हामी जस्तो सुकै सिचुएसन भए पनि एउटा सर्टेन इन्कम चाहिँ मेन्टेन गर्न सक्छौँ। जस्तो यो पोर्टफोलियो म्यानेजमेन्टकै कुरा गर्दाखेरि धेरैजना लगानीकर्ताको गुनासो के पनि छ भने राम्रा कम्पनी राखो, त्यो पोर्टफोलियोमा जुन मैले पाउने गेन यो बुल बजारमा एकदम कम भए जस्तो देखिन्छ। अब नराम्रो कम्पनी राखौँ, कहिलेकाहीँ त झ्यापै बढाइ हुन्छ तर रिस्क बढी हुन्छ भने अब त्यसो भए राम्रो र नराम्रो मिसाउँ अनि एभरेज बनाऊ। फर इक्जाम्पल तपाईँलाई मैले भनौँ अब अस्ति अलिकति स्क्रिप्टै यो हो इन्डिकेट गरेँ भने जस्तो नि कुरा आएर म एउटा यति भनौँला, मानौँ कुनै एउटा सेयरको प्राइस 1000 छ जसले 25% रिटर्न दिन्छ, होइन 25% रिटर्न दियो। अर्को सेयरको प्राइस छ मानौँ 500 छ जसले 10% रिटर्न दिन्छ, एकछिनलाई मानौँ। अब मैले 500 वाला एउटा किने, 1000 वाला एउटा किने भने मेरो टोटल इन्भेस्टमेन्ट कति भयो? 1500 भयो नि, होइन? अब 1000 वालाले कति रिटर्न दिएको थियो? 25। 500 वालाले कति रिटर्न दिएको थियो? 10। 25 र 10 कति भयो? 35 भयो नि। त मेरो 1500 को लगानीमा 35% रिटर्न आयो कि आएन? अब त्यो 35% को रिटर्न अर्को सेयर चाहिँ बजारमा कतिमा एभाइलेबल भइरहेछ त? यसरी कम्पेरिजन गरेर हामीले हेऱ्यौँ भने मिक्स बनाउनु पर्यो कि सेयरहरूको मिक्स चाहिँ हामीले गर्नु पर्यो। र मैले 1500 मा 35% को रिटर्न त गेन गरेँ नि त्यहाँ त होइन। अब अर्को चाहिँ 35% को रिटर्न गेन गर्नलाई कति इन्भेस्ट गर्नु पर्थ्यो त फेरि? हो यसरी हामीले अलिकति क्यालकुलेसन थोरै गर्नुपर्छ, थोरै मेहनत त गर्नै पर्छ। अब हामीले यतिकै आज यो बढ्छ अरे त्यो बढ्छ अरे भन्ने हिसाबमा हाल्यौँ भने त फेरि हामी ट्रेडर पनि कस्तो भने जानेको ट्रेडर होइन कि एक हिसाबले लहैमा लाग्ने खालको भयौँ र जसले चाहिँ बिपी र सुगर चाहिँ अवश्य धेरैजना लगानीकर्ताले के पनि भन्नुहुन्छ भने यो सेयर खरिद बिक्री गर्दै गर्दाखेरि डिभिडेन्ड बोनस जस्ता गेनहरू लिनका लागि गर्ने कि क्यापिटल गेन बेचेर क्यापिटल गेन गर्नका लागि गर्ने हो, यो नै धेरैजना कन्फ्युज भए भन्ने खालको कुराहरू पनि छ नि, होइन? मेरो आफ्नो विचारमा र म आफू चलेको हिसाबमा चाहिँ मेन फोकस हामी बोनस र डिभिडेन्डलाई लिएर गर्ने हो। त्यो अनुसारको हामीले मिक्स बनाउने हो। हाम्रो बोनस र डिभिडेन्ड हाम्रो कस्ट अफ फन्ड भन्दा माथि होस्, सकेसम्म माथि होस्, कति मार्जिन आउन सक्छ त्यो हिसाबले मिक्स बनाउने हो, आफ्नो पोर्टफोलियोलाई मिक्स गर्ने हो। र त्यही सधैँ त्यसरी नै फेरि म बसिराख्नुपर्छ भन्ने पनि छैन। इन द मिन टाइम कुनै पर्टिकुलर सेयर्समा आफ्नो पोर्टफोलियोमा भएको कुनै पर्टिकुलर सेयर्समा राम्रै गेन आयो भने चाहिँ त्यति बेला फेरि त्यसलाई डिस्पोज गरेर क्यापिटल गेन पनि लिने हो। त्यो भएर क्यापिटल गेनको हिसाबले अहिलेको फोकस चाहिँ बजारको मैले के देख्छु भने धेरै जसो इन्भेस्टरहरू अथवा नयाँ न्यू कमरहरू पनि बजारमा हुनुहुन्छ, उहाँहरूको फोकस चाहिँ क्यापिटल गेनमा भएको र डिभिडेन्ड र बोनस आयो भने चाहिँ आइ नै हाल्यो साँच्चीकै बोनस भने टाइपको यस्तो देख्छु। तर मैले आफूले चाहिँ के गरिरहेको छु भने मेरो धेरै फोकस चाहिँ डिभिडेन्ड र बोनसमा भइरहेको हुन्छ। क्यापिटल गेन चाहिँ इनकेस आइहाल्यो भने ठिक छ नि त, किन छोड्ने मौका? त्यो हिसाबले लिँदा चाहिँ लेस रिस्की र नसोचेको गेन आउने, एक्सपेक्टेड भन्दा बढी आउने हुँदा मनलाई खुसी बनाउन सकिन्छ। कमसेकम सेयरको नेप्सेको फ्लक्चुएसन सँगसँगै आफ्नो बिपी र सुगरको लेभल चाहिँ फ्लक्चुएसन हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अघिल्लो पटक तपाईँले अन्तर्वार्ताका क्रममा जुन चाहिँ कसैले एउटा सेयर किन्दै गर्दाखेरि कसैले अझ राम्रो गर्छु भनेर किन्छ, कसैले अब पुग्यो भनेर बेच्छ भन्नुभएको थियो। त्यही कुरालाई इङ्गित गर्दै केही लगानीकर्ताले कसरी पनि सोध्नु भएको छ प्रश्न भने अब यो इन्ट्री चाहिँ जुन बेला गरे पनि भयो, सहज भयो, पैसा छ किनिदिइहाल्यो, यो एक्जिट कुन बेला गर्ने वा कति पर्सेन्ट चाहिँ मलाई नाफा भएपछि बेच्ने भन्ने कुरै आएन भनेर धेरैजनाले सोध्नु भएको छ। आफ्नो पहिला त मैले कतिसम्मको मार्जिन लिने भन्ने पनि डिटर्मिन चाहिँ हुनु पर्यो, होइन? मलाई चाहिँ लाग्छ इन्ट्री कति बेला भन्दा पनि इन्ट्री गर्दाखेरि पनि म कुन स्क्रिप्ट किनौँ, त्यो स्क्रिप्टको बिजनेस चाहिँ के हो त? हामीले सेयर किनिरहेछौँ भने त्यो बिजनेस बाई गरिरहेको हो कि कुनै कागज टुक्रा बाई गरिरहेको होइन। त सेयर त किन्यौँ तर यो कति त मैले कस्तो पनि पाइरहेको हुन्छु भने त्यो सिम्बल जुन छ नि सर्टकट त्यो मात्रै आछ, त्यो कम्पनीको फुल फर्म नाम पनि थाहा छैन। अब त्यसरी सेयर किनेका छौँ भने चाहिँ त हामी वास्तवमै एकदम कुहिरोको काग भएर कुदेका छौँ, कहाँ पुगेर ठोकिने हो थाहा छैन।
तर मैले कुनै स्क्रिप्ट किन्दैछु भने चाहिँ त्यो स्क्रिप्ट जुन मैले किन्दैछु त्यसको मेन बिजनेस चाहिँ के हो र त्यो बिजनेस कुन केसमा चल्छ कुन केसमा चल्दैन यो हामीले सोच्नु पर्यो र त्यो इन्ट्री गर्नु ठिक छ कि छैन त अहिलेको प्राइसमा हिजोको त्यसको हिस्ट्री हेर्न पर्यो र आगामी पनि त्यसको बिजनेस के हुनसक्छ हामीले सिम्पल एउटा एक्जाम्पल भनौँ न जस्तै टेलिकम सेक्टरमा होइन हुन चाहिँ फेरि यो मैले स्क्रिप्टको नाम लिएको होइन नेपालको कन्टेक्स्टमा एउटा मात्रै कम्पनी भएको हुनाले त्यस्तो हुन पनि जाला तर एउटा सोच्नुहोस् त टेलिकमको बिजनेस के हो मेसेजहरू गराउने फोन गराउने इन्टरनेट चलाउने यही होइन त यो जहिले पनि चल्छ होइन र लकडाउनमा पनि चल्छ खुले पनि चल्छ दुःखमा पनि सुखमा पनि फोन कल हुन्छ मेसेजहरू चल्छ त त्यसको रेगुलर जुन एउटा इन्कम छ त्यो स्टेबल नेचर अफ द बिजनेसको हिसाबले चाहिँ आइरहेको छ तर यसलाई म्यानेजमेन्ट वेल हुन सकेन राम्रो हुन सकेन भने चाहिँ फेरि त्यसले पर्फर्म राम्रो नगर्न पनि सक्छ त्यो आफ्नो ठाउँ छ त्यो होसियार हुनु पर्यो त्यस कारण हामीले दुईवटा चिजमा फोकस गर्नु पर्यो एउटा बिजनेस के हो र अर्को त्यसको म्यानेजमेन्ट चाहिँ कस्तो छ यदि बिजनेस चाहिँ हामीलाई लाग्छ यो बिजनेस त यो बेलामा नि चल्छ यो यसरी चाहिँ यो बिजनेसलाई नीतिगत हिसाबले अथवा अरू कुनै डिसिजनले छुँदैन भन्ने लाग्छ र त्यसको म्यानेजमेन्ट बेस्ट छ भन्ने लाग्छ भने त्यस्ता सेयर्सहरू त किनेर बस्दा के फरक पर्यो त नि अलिकति डाउन गए एभरेजिङ गर्न पर्यो फेरि डाउन पनि कस्तो भने 2 रुपियाँ 4 रुपियाँ डाउन हुने बित्तिकै एभरेजिङ गर्न थाल्छौँ त्यसो होइन कमसेकम 15-20% डाउन गयो भने एभरेजिङ गर्नु पर्यो अनि भोलि फेरि अलिकति अप जाने बित्तिकै फाल्नु पर्यो लिनु पर्यो अब कति बेला बेच्ने र किन्ने केसमा यसरी हेर्न पर्यो भने बेच्ने केसमा चाहिँ त्यो सेयरको प्राइसको हिस्ट्री हेर्नुभयो हुन्छ अलिकति विभिन्न साइटहरू छन् होइन प्रोभाइडर सबैमा दिइराखेका हुन्छ नि त अथवा नेप्सेमै पनि हुन्छ डेटाहरू नभए आफूले पनि ब्याकअपहरू लिन थाल्ने त्यसको हिस्ट्री के छ त कतिको भोलाटाइल नेचरको छ त्यो सेयर्स कुनै सेयर कुनै स्क्रिप्ट ट्रेडिङको लागि ठिक हुन्छ भने कुनै चाहिँ लङ टर्ममा होल्ड गर्न जसमा प्राइसको फ्लक्चुएसन धेरै हुँदैन तर रेगुलर एउटा अर्निङ आइरहेछ भने त्यो चाहिँ लङ टर्म इन्भेस्टमेन्टको हिसाबमा अथवा मोर्गेज गर्नु पर्यो भने त्यसलाई चाहिँ राख्ने जुन चाहिँमा चाहिँ प्राइस आज यो थियो हप्ता दिन 10 दिनमा 1 महिनाभित्रमा त फेरि एउटा निश्चित पर्सेन्टको गेन आएको छु मानौँ न 10% को रेन्जमा त म आफू चाहिँ 10% 12% को रेन्जमा गेन आउँछ 1 महिना 1.5 महिनाको होल्डिङ पिरियडमा भने केही फरक परेन नि त्यो 1 महिना 1.5 महिनाको होल्डिङ पिरियडमा फेरि डिस्पोज गरेर फेरि 10% को 12% को गेन खाँदा वर्षमा 3 पटक मात्रै गर्दाखेरि यहाँ पनि 30-35% को रिटर्न त बस्यो धेरै राम्रो रिटर्न हो त्यो भनेको त होइन ट्याक्स भने यहाँ त धेरै छैन यसमा फेरि यसमा चाहिँ अघि सोध्नु भएको थियो कोही साथीले र भन्नुहुन्थ्यो कि प्रोभिजनिङको व्यवस्था सेयरमा त त्यो पनि छैन कि पैसै आउँदैन उड्दैन इरिकभरेबिलिटी आदि इत्यादिको त्यो पनि पर्दैन त 30% 35% को गेन त इजिली गर्न सकिन्छ तर त्यो स्क्रिप्ट हामीले सेल गर्ने कति बेला मात्रै भन्दाखेरि पनि इन्ट्री गर्ने कि नगर्नेमा पनि हामीले होसियारी चाहिँ हुनु पर्यो र कुन पर्पजले गर्ने इन्ट्री त्यो सेयरको नेचर के छ त्यसको बिजनेस कस्तो छ म्यानेजमेन्ट कस्ता छन् यो चिज हामीले ख्याल गर्नुपर्छ जस्तो अघिल्लो अन्तर्वार्तामा तपाईँले दिनुभएको एउटा उदाहरणलाई धेरैजनाले क्याच पनि गर्नुभएको थियो यदि हामी खेलाउनै गर्ने हो भने अलि दुध दिने गाईको खेलो गरौँ भनेर यो विशेष गरी ब्याङ्किङ स्टकमा पनि वाणिज्य ब्याङ्क र विकास ब्याङ्कको कम्पेरिजन गरेर धेरै लगानीकर्ताले के सोध्नु भएको छ भने विकास ब्याङ्कले चाहिँ अलिक बढी प्राइस पनि बढिरहेको वा चाहिँ भनौँ न त्यो खालको क्यापिटल गेन लिने गरी पनि त्यो स्टक चलाउन सकिने भयो त्यो अपर्च्युनिटी आयो तर वाणिज्य ब्याङ्कमा चाहिँ आएन यो गाई चाहिँ कस्ता कस्ता खालका परेछन् यी हुन त दुवै दुधालो हुन् तर पनि किन वाणिज्य ठुलो गाई चाहिँ किन सस्तो सानो गाई चाहिँ किन महँगो भनेर सोध्नु भएको छ धेरैले अब यसमा चाहिँ मेरो चाहिँ व्यक्तिगत विचार कस्तो हो भने हाम्रो पोर्टफोलियोमा दुवै थरी सबै थरी हुनुपर्छ अब यो दुवै थरी भन्दा पनि सबै थरी हुनुपर्छ कुनलाई कति वेट दिने भन्ने कुरा हो आफ्नो टोटल इन्भेस्टेबल फन्डको 10-20% फन्ड चाहिँ यस्ता स्क्रिप्टहरूमा पनि लगाउँदा फरक पर्दैन तर आजको परिवेशमा र यति बेलाको सिचुएसनमा हेर्दाखेरि चाहिँ कता कता अब त्यो जुन क्यापिटल गेन जसले रियलाइज गर्नुभयो सायद अब इन्ट्री गर्नेले त्यो लेभल पाउनुहुन्न कि अलि एउटा रिस्की जोनमा पुगे हो कि भन्ने जस्तो मलाई लाग्छ तर यो मैले फेरि कुनै पर्टिकुलर सेक्टरलाई नराम्रो पर्टिकुलर सेक्टरलाई राम्रो भन्न खोजेको पनि होइन मैले अघि भनिहालेँ यहाँको
तरकारीमा आलु भए जस्तै पोर्टफोलियोमा कमर्सियल ब्याङ्क चाहिँ हुनुपर्छ भन्ने लाग्छ। बाँकी चाहिँ आफूले एलोकेट गर्ने आफ्नो रिस्क टोलरेन्स क्यापेसिटीको आधारमा हो। जस्तो आजको दिनमा हामीले अघि कतिपयले कस्तो खालको कम्पेरिजन पनि गरिरहनु भएको छ भने अघिल्लो बुलमा हेर्ने हो भने कुनै एउटा स्टक चाहिँ 6000 7000 पुगेका थिए होइन, ती स्टक आज 1200-1300 उपलब्ध छन्। कुनै बेला चाहिँ 4000 5000 पुगेका स्टकहरू अझै 700-800 छन्। यसपालि चाहिँ त्यो रियल बुल आउन बाँकी भएको हो वा त्यो ठाउँसम्म पुग्ने स्थिति नै नरहेको हो वा के हो भनेर पनि धेरैले सोध्नु भएको छ। अब यो चाहिँ यसो हो, बुल फेज वास्तवमा मेरो आफ्नो भ्यू चाहिँ कन्टिन्यू नै छ। अहिले भर्खर साउन लागेको छ, हरियाली आउँदैछ। अहिले यति बेला जस्तो जे पनि हरियो देखिन्छ, हेर्नुहोस् बाटैभरि हरियाली छ। हिउँद लागेपछि सदाबहार टाइपका वृक्ष मात्रै बाँकी रहन्छन्, अरू बाँकीको हरियाली चाहिँ हराउन सक्छ। अब यो हरियाली कहिलेसम्म चल्छ त भन्ने मेन क्वेसन हो। यो हरियाली चाहिँ एउटा सर्टेन टाइमसम्म जुन सिचुएसन छ अहिलेको एउटा फोर्सिएबल फ्युचर भन्छौँ हामी, त्यो फोर्सिएबल फ्युचर आजको दिनमा बसेर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टको रेट बढिहाल्ने जस्तो सिचुएसन देखिँदैन, होइन त? अरू लिक्विडिटी पोजिसन टाइट हुने खालको अन्य भनौँ न त्यस्तो पनि देखिँदैन कि इलेक्सनहरू आउँदैछ, बजेट चाहिँ खर्च भएन, क्यापिटल एक्सपेन्डिचर अब यो बढी गर्न पर्यो भन्ने गभर्मेन्टको फोकस पनि भइरहेकै जस्तो अवस्था देखिन्छ। सबैको साइकोलोजी, अनि फेरि बोनस आउने सिजन, अनि फेरि अहिलेको कस्ट अफ क्यापिटल र बोनसको रेट अफ रिटर्नको हिसाबले हेर्दाखेरि चाहिँ यो कन्टिन्यू हुन्छ। अहिले मध्यभागमा आएको जस्तो लाग्छ मलाई। अझै 1-1.5 वर्ष कम्तीमा यो जाँदाखेरि चाहिँ सबैले सोच्नु भएको एउटा एचिभ हुने अवस्था आउँछ जस्तो लाग्छ मलाई चाहिँ। र मेरो आफूले एक्सपेक्टेसन गर्ने, मैले क्यालकुलेसन गर्ने चाहिँ तरिका के हो भने, मैले पाएको रिटर्नलाई मार्केटको इन्ट्रेस्ट रेटले क्यापिटलाइज गर्छु म। 9% सपोज अहिलेको हिसाबले 8%, 9%, त्यो रिटर्नलाई 9%ले क्यापिटलाइज गर्दाखेरिमा कति प्राइस हुनुपर्छ, त्यो प्राइस नपुगुन् जेलसम्म बुल रोकिँदैन। जब त्यो एउटा इन्डिफरेन्स पोइन्ट अब चाहिँ किन्दाखेरि नोक्सान हुन्छ, आफ्नो कस्ट अफ फन्डलाई कभर गर्न सक्दैन भन्ने एउटा पोइन्ट आउँछ र फेरि मार्केटमा इन्ट्रेस्टको रेट पनि बढ्दै जान थाल्छ। मान्छेहरू सबैजनालाई पनि फेरि अरू बिजनेसमा सिचुएसनहरू बन्दै जाँदा अब यतातिर पनि गर्दै जाउँ भन्ने एउटा मास साइकोलोजी नै आउन थाल्छ। त्यसपछि चाहिँ बल्ल बुल सिद्धेला र बियरिस फेज आउला। तर यसो होइन कि बुल फेज चल्दा चल्दै आजसम्म बुल फेज चल्यो भोलिबाटै बियरिस आउँछ भन्ने त होइन नि। बुल फेजमा पिकमा पुगिसकेपछि केही समय त्यो फ्लक्चुएटिङ भइरहेको छ, साइडवेज ट्रेडिङ हुन्छ र अनि हामीलाई सफिसियन्ट टाइम हुन्छ, 2-4 महिना 5-6 महिनाको टाइम हुन्छ र अनि त्यसपछि चाहिँ अब चाहिँ वास्तवमा बियरिस सुरु भयो भन्ने सबैले बुझ्ने गरिकन आउँछ। अहिले यो कन्फ्युजन हुनै पर्दैन मेरो विचारमा, साउन भर्खर लागेको छ। जस्तो यहाँनिर लगानीकर्ताले कस्तो खालको हिसाब बारेमा पनि सोध्नुहुन्छ भने, जस्तो अघिल्लो बुलमा कुनै एउटा स्टक 6000 पुगेको थियो, 5000 पुगेको थियो, 4000 पुगेको थियो, आज त्यो स्टक चाहिँ लगभग 1200-1300, 700-800 मा पाइन्छ। अब 700-800 मा किनेको वा 1200-1300 हालेर त्यो किनेको स्टक चाहिँ अब यो बुल मार्केट 1-1.5 वर्षमा रहँदै गर्दाखेरि चाहिँ म 6000 पुर्याउँछु भनेर राख्ने हो कि वा चाहिँ 2000 पुगेपछि होइन अब पुग्यो भनेर बेच्ने हो कि, यो चाहिँ के गर्ने भनेर पनि धेरैजना कन्फ्युजनमा हो। यसमा फेरि आफ्नो अब्जेक्टिभ के हो त्यसमा डिपेन्ड गर्छ। यदि म त्यो बिजनेस एउटा अर्निङको हिसाबमा, इन्भेस्टमेन्टको हिसाबमा लिँदैछु भने मैले त्यो बेच्न भएन। म बस्ने घर, मेरो जुन एट्याचमेन्ट भएको घर छ, कसैले जतिसुकै प्राइस दिन आए पनि त म बेच्दिनँ नि। तर त्यो मेरो एउटा एक्स्ट्रा ट्रेडिङको लागि अथवा कुनै रेन्टल पर्पजको लागि राखिराखेको थियो भने मैले त्यो रेन्टलबाट इन्कम लिनु र त्यो बेचेर आउँदाखेरि त्यो रुपियाँलाई अन्त मोबिलाइज गर्दाखेरिमा कस्तो हुन्छ भनेर मैले हिसाब गर्ने, त्यो हिसाबले गर्ने होइन। जहाँसम्म यो अगाडिको बुलमा 5000 6000 पुगेको सेयर आज चाहिँ 1000 अथवा कुनै त 1000 तल पनि छन् भन्ने हिसाबको छ। यो कति पुग्छ भन्ने कुरा चाहिँ एउटा कुरा त डिमान्ड एन्ड सप्लाईले फरक पार्छ, मेन चाहिँ पार्ने नै त्यसैले हुन्छ। अब किन डिमान्ड हुन्छ भन्ने कुरा चाहिँ फेरि अरू फ्याक्टरहरू थिए त्यसमा होइन।
नेपालको कन्टेक्स्टमा हेर्दा बोनस सेयर धेरै आउँछ अथवा राइट सेयर आउँछ। अब यो यस्तै खालको भनौँ न केही मेसेजहरू न्युजहरू बजारमा आयो भने एकदमै अब त्यो आइपिओमा सेयर नपर्ने भएको हुनाले राइट सेयर हुँदा त त्यसले डाइल्युट गराउँछ, त्यस कारण भनेर एकदमै माथि प्राइस पुग्ने हिसाबले गएको हुन्छ। सम्भवतः यो ब्याङ्किङ स्टक नै हुनुपर्छ मैले बुझेको, यदि म गलत छैन भने। त्यति बेला ब्याङ्किङहरूको पेड अफ क्यापिटल बढाउने कुरादेखि लिएर विभिन्न कुराहरू थियो र त्यसमा बोनसहरू ब्याङ्कले पनि सकेसम्म तानतुन गरिकन पनि बोनस दिने, आफ्नो पेड अफ क्यापिटल पुर्याउनको लागि राइट इस्यु गर्ने, यो हिसाबले गर्दाखेरि त्यो फ्याक्टरले पनि काम गरेको हुनसक्छ। र अब चाहिँ त्यो फ्याक्टर त्यति रेलेभेन्ट भएन। तर पनि एउटा क्यालकुलेसन, सिम्पल क्यालकुलेसनको तरिका म आफूले चाहिँ कसरी बुझ्ने हेर्ने गरेको छु भने त्यसबाट जे रिटर्न आउँछ त्यो बोनस स्प्लिटलाई, त्यो बोनसको स्प्लिटलाई 52 विकको लोअर प्राइस भन्ने गरेको थिएँ मैले। तर अहिलेको बजारको कन्डिसन्स हेर्दा चाहिँ मलाई लाग्छ अबको 52 विकको लोअर भनेकै 180 डेजको एभरेज बस्न जान्छ होला। यो बुल सकिदाको अवस्थामा 52 विकको लोअर प्राइस अहिलेको 180 डेजको प्राइस भएर बस्न जान्छ जस्तो लाग्छ। त्यस कारणले हामीले पाउने बोनसको फ्र्याक्सनलाई 180 डेजको प्राइसले मल्टिप्लाई गरेर त्यसलाई अहिलेको इन्ट्रेस्ट रेटको हिसाबले हामीले हेर्दा 8-9%, त्यो 9%ले क्यापिटलाइज गरिदिने हो भने भनेको मतलब 0.09ले डिभाइड गर्ने, रिटर्नलाई 0.09ले डिभाइड गर्ने हो भने जे एउटा प्राइस आउँछ त्यो प्राइससम्म चाहिँ नपुगिकन बुल सिद्धिन्छ जस्तो मलाई लाग्दैन। भनेको अझै रिटर्न वाइजको हिसाबले हेर्दा चाहिँ भनेको अझै पनि आजको दिनमा 700-800मा पाइने स्टक चाहिँ यदि राम्रो कम्पनी हो भने त्यसलाई होल्ड गर्दा भोलिका दिनमा फाइदै हुने स्थिति छ। अब 700-800 भनेर प्राइसले मात्रै चाहिँ त भएन, त्यसको रिटर्न कति आइरहेछ त्यो पनि हामीले हेर्नु पर्यो। यदि रिटर्न हामीले 180 डेजको एभरेज प्राइसलाई बोनसको फ्र्याक्सनले मल्टिप्लाई गर्दा आउने रिटर्न 10% भन्दा एभोभ छ भने चाहिँ त्यस्तो सेयरहरू अझै बढ्छ। कतिपयले चाहिँ के सोध्नु भएको छ भने अब यो अहिले ब्याङ्कको एकदम कम छ इन्ट्रेस्ट रेट, त्यो भएको हुनाले पनि बजार अलिकति धेरै सहज भएको छ होइन, भोलिका दिनमा पनि यो सधैँ नरहला वा कहिलेसम्म यो रहला, केही छ त्यस्तो अपेक्षा वा केही छ भनेर पनि सोध्नु भएको छ। इन्ट्रेस्टको रेट मेरो विचारमा इन्ट्रेस्टको रेट बढिहाल्ने तत्कालीन त्यस्तो अवस्था मैले चाहिँ देख्दिनँ। किनभने के कारणले लिक्विडिटी सर्ट हुने त भन्ने क्वेसन हो। गभर्मेन्टको प्रायोरिटी यदि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूको इस्टाब्लिसमेन्ट गर्नु हुन गयो भने पनि फेरि त्यसमा गभर्मेन्टको सब्सिडाइज हिसाबले आउनु पर्यो होइन, त्यसलाई त प्रायोरिटीमा राखेर त्यो हिसाबले पनि इन्ट्रेस्ट रेट बढाउन मिलेन। अब अर्को त्योभन्दा बाहेक त अन्त कहाँ इन्भेस्टमेन्ट हुने हो र अहिले होइन, हाइड्रो सेक्टरहरू भइ नै राखेकै छन्, त्यो कन्टिन्यू गोइङ अन छँदैछ, ट्रेडिङहरू भइराखेकै छन्। त्यो हिसाबले गर्दा र अनि गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर बढाउनुपर्छ भन्ने खालको फिलिङ गभर्मेन्टले नै लिइरहेको र पहल गरिरहेको अवस्था छ। त्यसले गर्दा इन्ट्रेस्ट रेट तुरुन्तै माथि जान्छ भन्ने जस्तो अवस्था मैले देख्दिनँ। त्यसै कारणले बुल फेज पनि सकिँदैन भन्ने लाग्छ। हामीले नवराज सरसँग फेरि अन्तर्वार्ता गर्छौँ भन्दै गर्दाखेरि धेरैजनाले सोधेको मध्ये पनि यो एउटा प्रश्न हो, तपाईँ प्राइम चार्टर्ड एकाडेमी सञ्चालन गर्नुहुन्छ, सिए पढाउनुहुन्छ वा त्यो सँगसँगै चाहिँ यता एकाडेमिकतिर स्वयं इन्टरनेसनल कलेज पनि सञ्चालन गरिरहनु भएको छ। यति मिठो लाग्यो अघिल्लो अन्तर्वार्ता भन्ने चिजलाई कोट गरेर केही लगानीकर्ताले के पनि सोध्नु भएको छ भने यो प्राइम सिएमा चाहिँ यो सेयर मार्केट सम्बन्धी पनि 2-4वटा क्लास वा 2-4वटा ट्रेनिङ त्यस्तो गर्न सकिने अवस्था छ कि छैन, नवराज सरलाई सोधिदिनु होला भन्नुभएको छ। अब यसमा यस्तो हो, सेयर मार्केटै भनेर मार्केटकै एक्सपेक्टेसन, मार्केटकै प्राइस चाहिँ कति होला के होला भन्ने टाइपको गेसिङ दिने टाइपको त्यस्तो त होइन। तर जे फ्याक्टर्सहरू हामीले मार्केटमा इन्ट्री गर्दाखेरि जान्नुपर्ने हुन्छ, जस्तै अर्निङ पर सेयरका कुराहरू, प्रफिट एन्ड लस एकाउन्ट पढ्ने तरिकाहरू, ब्यालेन्स सिट बुझ्ने तरिकाहरू, यो एउटा फाइनेन्सियल लिट्रेसी भनौँ न, त्यस्तो टाइपको चाहिँ अब अहिलेसम्म चाहिँ हामीले त्यो क्लासहरू कन्डक्ट गरेका छैनौँ होइन। अब मैले आफूले जानेका कुरा बताउँदाखेरि
मासलाई फाइदा हुन्छ त्यस्तो हुन्छ भनेदेखि म बताउन रेडी छु। त्यस्तो केही छैन। केही चिजहरू त्यस्तो सोद्धाखेरिमा जुन थ्योरिटिकल्ली बुझाउन मिल्ने छ त्यो थ्योरिटिकल्ली यहीँको यो मिडिया मार्फत पनि बुझाउँला भनौँला होइन। जुन चिजमा अलिकति हामीले मेहनतै गर्नुपर्ने र टेक्निकल नलेजै एक्वायर गर्नुपर्ने हुन्छ भने त्यसको लागि चाहिँ अब अहिलेसम्म त त्यस्तो व्यवस्था केही छैन होइन। गर्न नसकिने त होइन, तर अब हामी त्यतातिर फोकस भएको छैनौँ वास्तवमा। यो अन्तिम प्रश्न पनि यो कार्यक्रमको सन्दर्भ नमिल्दै पनि धेरैजनाले सोधेका हुनाले यो कार्यक्रममा आउट अफ सन्दर्भ एउटा प्रश्न राखेँ। तपाईँ सिए कलेज सञ्चालन पनि गर्नुहुन्छ, सिए पढाउनुहुन्छ भन्ने हिसाबमा चाहिँ अहिले धेरैजना +2 सकेका वा ब्याचलर सकेका चाहिँ साथीहरू जो सेयरमा पनि अलिअलि झुकाव राख्नुहुन्छ, सिए पढ्नु पर्यो भने चाहिँ यसका विषयमा छोटकरीमा थोरै बताइदिनु न भनेर धेरैजनाले सोध्नु भएको छ। अन्तिममा तपाईँलाई यो प्रश्न राखेँ मैले। चार्टर्ड एकाउन्टेन्सी कोर्स एउटा प्रोफेसनल कोर्स हो। एकाउन्टिङ, फाइनान्सिङ र बिजनेस अर्थ क्षेत्रसँग नलेज चाहिने जे म्याटरहरू हुन्छन्, सब्जेक्ट म्याटरहरू, त्यो सबैलाई कलेक्टिभली पढाउने एउटा कोर्स हो जुन हाम्रो नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल भनेर छ, आइक्याम 7 बाटोमा। त्यहाँ हामीले रजिस्टर्ड गर्नुपर्छ र पढ्नको लागि चाहिँ हामीले प्राइभेटली शिक्षालयहरूमा सम्पर्क गर्ने हो। यो पढ्नको लागि करिब 5 वर्षको ड्युरेसन हो रेगुलर पास हुँदाको अवस्थामा। खर्चको हिसाबले करिब 4-4.5 लाखमा BBS समेत हामीले पढ्न सक्छौँ, कभर गर्न सक्छौँ। र एलिजिबिलिटीको हिसाबले हेऱ्यौँ भने हामीले +2 कुनै पनि सब्जेक्टमा, साइन्स होस्, म्यानेजमेन्ट होस्, जुनसुकै सब्जेक्ट भए पनि हुन्छ, हामीले पढेको जुनसुकै फ्याकल्टीबाट पनि मिनिमम 2.4 CGPA जुन हुन्छ कम्बाइन्ड 11-12 को, त्यो कम्बाइन्ड 2.4 मेन्टेन भएको हुनुपर्छ भने सब्जेक्ट वाइजको हिसाबले हिसाब गर्दा चाहिँ हामीले D+ भन्दा बिल्लो हुनु हुँदैन। यदि यो सबै चिजहरू रिक्वायरमेन्टहरू आफ्नो मिट हुन्छ भने यहाँले पढ्न पाउनुहुन्छ। जो +2 को भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले 12 को एक्जाम दिइसकेपछि रिजल्ट आउनु अगाडि नै पनि जोइन गर्न सक्नुहुन्छ, आफ्नो कोर्स स्टार्ट गर्न सक्नुहुन्छ। तर यो कोर्स जोइन गर्नु अगाडि अलिकति आफूले आफ्नो पेसेन्स लिने र मेहनत गर्ने क्षमता चाहिँ कस्तो छ त त्यो एउटा एसेसमेन्ट गरेर जोइन गर्दा हुन्छ। यसको मतलब असाध्यै गाह्रो भन्ने होइन, बाहिर सुनेको जस्तो धेरै गाह्रो चाहिँ होइन, तर होसियारीका साथ मेहनत गरेर अगाडि बढ्नुपर्ने कोर्स चाहिँ हो। र मैले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूको नेचर खट्न सक्ने र खप्न सक्ने, दुईटा ख भन्ने गरेर हुन्छु। यो तपाईँको नेचर छ भने खट्न सक्ने र कहिले धैर्यता पनि लिन सक्ने त्यो नेचरको हुनुहुन्छ भने चाहिँ असाध्यै राम्रो कोर्स हो। म पनि सरकारी स्कुलबाट नेपाली मिडियममै पढेर होइन, एउटा गाउँमा त्यति बेला त SLC भन्ने चलन थियो, त्यो पास गरेर अनि सिए पढ्न गएको थिएँ। BCom पास गरिसकेपछि र राम्रो मेहनत गरेर पास हुन सकेँ, यो ठाउँमा आएँ भन्ने जस्तो लाग्छ। त्यसकारण उहाँहरू सबैलाई वेलकम, स्वागत पनि गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो WhatsApp नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।